पाक्दै एउटै जहाज चढेका छौँ। जहाज चढिसक्यौँ, जहाज उडिसकेको छ, जहाज आकाशमा छ, जहाज ल्यान्डिङ भएको छैन। अब हामीले त्यो जहाजलाई सेफ ल्यान्डिङ कसरी गर्ने भनेर हामी चिन्तन र चिन्ता गरिरहेको बेलामा त्यही जहाजभित्र बसेर साथीहरूले न्यार न्यार मुरमुर गर्न हुन्न भन्ने मेरो ठहर छ। एउटै पार्टीमा त समस्या हुन्छ भने पुलिसमा त समस्या हुन्छ नि, यसलाई सामान्य रूपमा लिनुपर्छ। हेर्नुहोस्, कसैले भनिदिने काङ्ग्रेस इमान्दार भएन, कसैले अर्को दल इमान्दार भएन भनेर जहाज आकाशमा उडिरहेको जहाजमाथि हामीले फेरि झगडा सुरु गऱ्यौँ भने हामी अपरिपक्व राजनीतिज्ञ हौँ भन्ने कुरा हामी आफैले प्रमाणित गरेको हुन्छ। र गिरिजाप्रसाद कोइरालाको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि एउटा मजदुर ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षदेखि लिएर मुलुकको 5 पल्टसम्म प्रधानमन्त्री बन्नुभएको गिरिजाप्रसाद कोइराला आज संयोगले फेरि हाम्रै आदरणीय सभापतिज्यू पनि 5औं पल्ट प्रधानमन्त्रीको रूपमा हाम्रो अगाडि हुनुहुन्छ। बडो संयोग परेको छ। मुलुकको 5 पल्ट प्रधानमन्त्री बनेको एउटा नेताको शारीरिक अनावरण अर्को फेरि पनि आफ्नै पार्टी सभापति जो चाहिँ अहिले 5औं पल्ट प्रधानमन्त्री बनिरहनु भएको छ उहाँकै बाहुलीबाट अनावरण एउटा संयोग, बडो गजबको संयोग पर्यो भन्ने मलाई लागेको छ। र गिरिजाप्रसाद कोइरालाले रक्त कुण्डमा, रगतको आहालमा मुलुक डुबिरहेको मुलुकलाई त्यहाँबाट निकाल्नका लागि सहमति, सहकार्य र एकताको नारा दिएर त्यसै बमोजिम अगाडि बढ्नुभयो र अन्ततोगत्त बृहत शान्ति सम्झौता मार्फत मुलुकलाई अशान्तिबाट शान्तिमा ल्याउने काम गर्नुभयो, नेतृत्व गर्नुभयो। त्यस्तै गरेर 7 दशकदेखि नेपाली जनताको मनमा उठिरहेको हुटुटी, नेपाली जनताले निर्वाचित सभाबाट संविधान बनाउने चाहनालाई पुरा गर्ने यात्रामा पनि उहाँले नेतृत्व गर्नुभयो। संविधान बनायो, जनताले निर्वाचित गरेको संविधान सभाबाट संविधान बनायो। फेरि संविधान अप्ठ्यारो पर्न थालेपछि सधैँ सभापति शेरबहादुर देउवाको नेतृत्वमा संविधान जोगाउनको लागि, संविधानलाई बचाउनको लागि उहाँको नेतृत्वमा हामी आन्दोलित भयौँ र फेरि पनि सहमति, सहकार्य र एकता खोज्दै गयौँ। संविधान बचाउने पक्षहरू एक ठाउँमा उभियौँ, एउटा कित्तामा उभियौँ। अब फेरि हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा हामी स्थानीय तहको निर्वाचनको क्रममा हामीले जहाज चढ्यौँ। पाक्दै एउटै जहाज चढेका छौँ। जहाज चढिसक्यौँ, जहाज उडिसकेको छ, जहाज आकाशमा छ, जहाज ल्यान्डिङ भएको छैन। अब हामीले त्यो जहाजलाई सेफ ल्यान्डिङ कसरी गर्ने भनेर हामी चिन्तन र चिन्ता गरिरहेको बेलामा त्यही जहाजभित्र बसेर साथीहरूले न्यार न्यार मुरमुर गर्न हुन्न भन्ने मेरो ठहर छ। निवेदन गर्न चाहन्छु म, जहाजलाई सेफ ल्यान्डिङ गर्नै पर्ने हाम्रो दायित्व छ। या त हामीले जहाजबाट प्यारासुट जम्प गर्नु पर्यो, प्यारासुट जम्प गर्ने भने खुट्टा भाँचिन्छ कि भन्ने पनि हामीलाई त्रासदी छ। प्यारासुट जम्प पनि गर्न भएको छैन, धेरै माथि उडेको छ, 10,000 साढे 10,000 फिट माथि उडिराखेको छ अहिले जहाज। अब त्यसलाई सेफ ल्यान्डिङ गर्ने बेलामा कसैले भनिदिने काङ्ग्रेस इमान्दार भएन, कसैले अर्को दल इमान्दार भएन भनेर जहाज आकाशमा उडिरहेको जहाजमाथि हामीले फेरि झगडा सुरु गऱ्यौँ भने जहाजले सेफ ल्यान्डिङ गर्न सक्दैन। कुरा बुझ्नु आवश्यक छ। हाम्रो मिसन बनेको संविधान जोगाउने मिसन, त्यही मिसन बमोजिम हामीले एलायन्स गऱ्यौँ हिजोका दिनमा र एलायन्सको जहाज चढ्यौँ। आज जहाजको ल्यान्डिङ नहुँदै फेरि हामीले एकले अर्कोलाई आरोप र प्रत्यारोप गर्न थाल्यौँ भने हामी अपरिपक्व राजनीतिज्ञ हौँ भन्ने कुरा हामी आफैले प्रमाणित गरेको हुन्छ। त्यसकारण निवेदन गर्न चाहन्छु म कि आज यही कार्यदिशा लिएर अघि बढ्नुपर्ने अवस्था छ। त्यसो भएको कारणले गर्दा निवेदन गर्न चाहे मैले कि कुशलताका साथ, सकुशलताका साथ आउने मङ्सिरतिर सायद मलाई लाग्छ हामी जहाजलाई अवतरण गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। अब एउटा मात्र कुरा निवेदन गरेर बिदा हुन चाहन्छु कि 80 वर्ष पहिले
हामी जस्तै गरिब मुलुक मलेसिया आज समृद्ध राष्ट्रको कित्तमा उभिएको छ। 80-90 वर्ष पहिलेसम्म हामी जस्तै गरिब मुलुक सिङ्गापुर संसारमा एउटा समृद्ध राष्ट्रको मोडेल बनेको छ, मोडेल राष्ट्र बनेको छ। तर हामी आज पनि किन गरिब भइरह्यो? हिजो गरिब थियौँ, आज गरिब छौँ। तर हामीले नेतृत्व गरिरहँदाखेरि भोलि पनि गरिब बनाइरहने गरेर हाम्रो कार्यव्यवहार हुन हुन्न, मेरो कार्यव्यवहार हुन हुन्न। हिजो गरिब भयौँ, आज गरिब छौँ, तर भोलि पनि देशलाई मुलुकलाई गरिब बनाइरहने छुट कसैले पनि हुन्न भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसैले हाम्रो अर्जुन दृष्टि कहाँ हो भन्दाखेरि हाम्रो अर्जुन दृष्टि भनेको यो मुलुकलाई, यो व्यवस्थालाई समृद्धिसँग जोड्न आवश्यक छ। हामी पटक पटक चुक्यौँ कि व्यवस्था परिवर्तन गर्यौँ तर जनताको अवस्था परिवर्तन गर्न सकेनौँ। त्यसकारणले निवेदन गर्न चाहे मैले कि अब हामीले व्यवस्था मात्रै परिवर्तन गरिरहने होइन, अवस्था पनि परिवर्तन गर्नु छ, मुलुकलाई पनि रूपान्तरण सँगसँगै गरेर अगाडि बढ्नु छ। त्यसकारणले गर्दाखेरि मुलुकको रूपान्तरण गर्नु छ भने पहिला धनराज गुरुङ आफै रूपान्तरित हुन आवश्यक छ। आफै रूपान्तरित नहुने धनराज गुरुङहरूले देशलाई रूपान्तरित गर्न सक्दैन भन्ने कुरा मलाई विश्वास छ। त्यसो भएको कारणले गर्दाखेरि कि म धनराज गुरुङहरू पहिले आफै रूपान्तरित भएर मात्रै देशको रूपान्तरणको कुरा गर्नुपर्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। यति कुरा निवेदन गर्दै यो चाहिँ नि ट्रेड युनियन काङ्ग्रेसले जुन आज यो अवसर प्रदान गर्नुभएको छ, गिरिजाप्रसाद कोइराला जस्तो महान क्रान्ति, महान योद्धाको अनावरण कार्यक्रममा मलाई पनि विशेष अतिथिको रूपमा उपस्थित भएर यो मौका प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा गिरिजाप्रसाद कोइरालाको बारेमा म धेरै मैले भनिरहन सक्दिनँ, किन भन्दाखेरि गिरिजाप्रसाद कोइराला भनेको नेपाली राजनीतिको एउटा सिङ्गो एउटा पुस्तक हो। त्यसै त्यति ठुलो पुस्तकको बारेमा 5 मिनटमा व्याख्या गर्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी आफैले बुझेका छौँ। धेरैले गिरिजाप्रसादसँग मैले पनि धेरै लामो समय सहकार्यमा थिएँ। गिरिजाप्रसाद कोइरालाले नै मलाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति बनाउनु भएको थियो। त्यसो भएको कारणले त्यो सन्दर्भहरू मैले धेरैपल्ट केन्द्रीय समितिमा उठाएको छु। त्यस कारणले गर्दाखेरि सङ्गठन निर्माणको क्रममा गिरिजाप्रसाद कोइराला एउटा कुशल सङ्गठकको रूपमा पनि मैले अनुभूत गरेको छु। यति नै कुरा निवेदन गर्दै उहाँप्रति आज फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल। मैले गिरिजाप्रसादलाई पहिले चिनेको नखुजेमा हेर्नुहोस्, हामी विद्यार्थी आन्दोलनमा थियौँ। त्यो बेला हामीलाई पौडेर लगेर नखुजेर राखेका थियौँ। पहिले 7 सालदेखि उहाँ जेलमा हुनुहुन्थ्यो। त्यस बेला उहाँलाई मैले चिनेको, पहिलोपल्ट चिनेको नखुजेमा हो। र उहाँ अत्यन्तै मिलनसार, सौम्य, सहयोगी हुनुहुन्थ्यो र उहाँ सधैँ लडिरहने नेताको रूपमा मैले बुझेको हो। र अहिले थाहा पाएँ कि चाहिँ नि यो मुरुङ विराटनगरमा एउटा भवन छ, त्यसलाई एउटा चाहिँ नि उहाँकै नाममा गर्नु पऱ्यो भन्ने कुरा छ। यसमा चाहिँ नि खुसीको कुरा हो। नेपालमा चाहिँ नि उहाँले आन्दोलन गरेको ठाउँ एउटा उहाँकै स्मृतिमा एउटा भवन सबैले बनाउनु के आपत्ति कुरा नयाँ बनाउनु पर्ने हो भने उहाँकै संस्कृति बनाउनु ठुलो कुरा नै होइन। हामी पहल गरिँदैछौँ। अरू कुरा गिरिजाप्रसाद कोइरालाले कहिले नथाक्ने नेताको रूपमा मैले लिएको छु, सधैँ लडिरहने नेताको रूपमा लिएको छु मैले। अन्त अहिले हाम्रो साथीहरू धनराजजीहरूले बोल्नुभएको छ, एउटै पार्टीमा त समस्या हुन्छ भने पोलिसमा त समस्या हुन्छ नि, यसलाई सामान रूपमा लिनुपर्छ। हेर्नुहोस्, मैले प्राइभेट रूपले थाहा पाउनु होला, अहिले थाहा त्यस कारण चाहिँ आफ्नै पार्टी मिलाउनु पर्नेमा पुलिस मिलाउनु पर्ने हुन्छ। त्यसको चाहिँ
मानसिकता त्यो हो। त्यस कारण चाहिँ त्यहाँतिर साथीहरूले बुझ्नुपर्छ भन्ने लाग्दछ मलाई। अरू मलाई धेरै कुरा यहाँ भन्नु छैन। नेपाली काङ्ग्रेसका स्वर्गीय केशव प्रसाद कोइरालाको नेता केशव प्रसाद कोइरालाको समितिमा बनेको शालिग अब अनावरण गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस किसिमको कार्यक्रमको लागि नेपाल ट्रेड युनियन काङ्ग्रेसका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वर्गीय नेता कोइराला आफ्नो गृहनगर विराटनगरमा जुट मिलको श्रमिक आन्दोलनको नेतृत्व गरी आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएको थियो। 2004 सालमा कोइरालाले नेपाल मजदुर काङ्ग्रेसको स्थापना गर्नुभएको थियो, जुन पछि नेपाल ट्रेड युनियन काङ्ग्रेसको रूपमा परिणत भएको थियो। विभिन्न जनआन्दोलनको नेतृत्व गर्नुभएका स्वर्गीय केशव प्रसाद कोइराला एक निर्भीक नेता नेताको रूपमा परिचित हुनुहुन्थ्यो। स्वर्गीय कोइराला विक्रम सम्वत 48 सालमा जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। स्वर्गीय नेता कोइराला विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा सक्रिय रूपमा सहभागी हुनुभएको थियो भने जनआन्दोलनले पञ्चायत व्यवस्थालाई हटाएर यसमा औद्योगिक व्यवस्थाको स्थापना गरेको थियो। पटक पटक नेपालको प्रधानमन्त्री भएका कोइरालाले विभिन्न कठिन राजनीतिक मोड आरोह अवरोह पार गर्नुभएको थियो। सिङ्गो नेपाली काङ्ग्रेस पार्टी देशको राजनीतिक विकासमा उहाँको योगदान अतुलनीय रहेको सबैलाई थाहा छ। यो पुरुष शिखर पुरुष राजनेताको उहाँले चिन्नुभएका कोइरालाले मुलुकमा प्रजातन्त्र लोकतान्त्रिक गणतन्त्र स्थापनाका अहम भूमिका निर्वाह गर्नुभएको थियो। त्यति मात्रै होइन, कोइरालाले शान्ति प्रक्रिया मार्फत आज हतियार उठाएर हिँडेका पार्टीलाई पनि आज शान्ति प्रक्रियामा ल्याउनु भएको थियो। नेताको शान्तिपूर्ण राजनीतिमा आफू चलाउनु उहाँले म जे बोल्छु त्यही गर्छु, कुरा गरेर छोड्छु भन्नुभएको थियो। उहाँले दलहरूले सहमतिले सरकारले गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक रहेको छ। लामो समयसम्म नेपाली राजनीतिको शीर्ष स्थानमा रहनुभएका कोइरालाको निधन पश्चात नेपाल सरकारले 71 सालमा उहाँलाई नेपाल रत्न माल पदवीबाट सम्मानित गरेको थियो। बङ्गलादेश सरकारले समेत उहाँलाई स्वतन्त्र युद्धमा योगदान पुर्याएको भन्दै उच्च राष्ट्रिय सम्मान प्रदान गरेको हो। अन्त्यमा म धेरै कुरा भन्नु छैन, नेताको कुरा सबैलाई थाहा छ उहाँको विषयमा। स्वर्गीय नेता केशव प्रसाद कोइरालाको प्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आफ्नो वक्तव्य टुङ्ग्याउँछु। धन्यवाद। चाहन्छु त्यो चाहिँ नि ट्रेड युनियन मा गिरिजाबाबुले आफै श्रमिक भएर उहाँले काम गरेको हुनाले उहाँले श्रमिकहरूको दुःखलाई बुझ्नुभएको थियो र ट्रेड युनियनको आन्दोलनबाट नै सबैभन्दा पहिले ट्रेड युनियनले आन्दोलन गरेको थियो 7 सालमा, जब भर्खर 3 महिना मात्रै भएको थियो कलकत्तामा नेपाली काङ्ग्रेसको पार्टी बन्दै गएको। ट्रेड युनियन आफ्नो एउटा शुभेच्छुक संस्था हो, जहिले पनि इन्डिपेन्डेन्ट भएर काम गरिराख्यो र त्यसको आन्दोलनको सुरुवात विराटनगरको जुट मिलबाट भएको थियो र श्रमिकहरूको हक र हितको लागि र गिरिजाबाबुको नेतृत्वमा पहिलो नेपाली काङ्ग्रेसको इतिहासको आन्दोलनै ट्रेड युनियनबाट भएको हो। यो हामीले बुझ्नुपर्छ र गर्व पनि गर्नुपर्छ कि नेपाली काङ्ग्रेसको यत्रो ठुलो इतिहास छ। र अर्को कुरा, प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, जुट मिलमा एउटा बिल्डिङ छ, त्यो 14 कट्ठाको, त्यो बिल्डिङलाई चाहिँ नि एउटा म्युजियमको रूपमा बनाऊ। त्यहाँ यस्ता सामग्रीहरू छन् जुन आज कहीँ पनि त्यो सामग्रीहरू तपाईँले पाउनुहुन्न। विदेशबाट ल्याएको सामग्रीहरू त्यो बेलाको अहिलेसम्म त्यहाँ यथावत रहेको छ। त्यो हामीले म्युजियम बनायौँ भने यो नेपाली काङ्ग्रेसको एउटा ठुलो इतिहास बन्न सक्छ। यो म्युजियमले धेरै ठुलो काम पनि गर्न सक्छ। त्यसैले मेरो एउटा रिक्वेस्ट छ, अहिले प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँले त्यसलाई म्युजियमको रूपमा अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो सबैको चाहना छ, यहाँ सबैको त्यो इच्छा छ। मैले धेरै विदेशीहरूसित पनि कुरा गरेको थिएँ, स्पेसली युरोपियनहरू पनि एकदमै इन्ट्रेस्टेड छन्, उनीहरू गएर हेरेको रहेछ
म आश्चर्य के लाग्यो भने उनीहरूले यति इन्ट्रेस्ट लिएको रहेछ कि उनीहरूले फोटो पनि खिचेर ल्याएको छ र मलाई फोटो मोबाइलबाट फोटोमा पनि उनीहरूले देखाए कस्ता कस्ता सामग्रीहरू छन्। त्यो अब हराउँदै जान्छ बिस्तारै बिस्तारै। त्यो भारतमा पनि छैन रे ती सामग्रीहरू। त्यस्ता सामग्रीहरू ऐतिहासिक इम्पोर्टेन्स भएको सामानहरू त्यहाँ छ। त्यसैले मैले यो रिक्वेस्ट गरेको, मलाई आफैलाई पनि थाहा थिएन र यसलाई चाहिँ छिटोभन्दा छिटो बनाऊँ, अगाडि बढाऊँ र प्रधानमन्त्रीज्यूले त्यो गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। यति भन्दै म तपाईहरुसित बिदा लिन्छु र आदरणीय धनराजजी, आदरणीय सुजाता दिदीप्रति पनि आभार व्यक्त गर्दछु। हामीले गिरिजाप्रसाद कोइरालाद्वारा नेपालको मजदुर आन्दोलनको जुन ढङ्गले सुरुवात गर्नुभएको थियो, आज यहाँसम्म आइपुग्दा धेरै आरोह र पार गर्यौं। नेपालको मजदुर आन्दोलनको लागि नेपाल ट्रेड युनियन कांग्रेस अग्रणी स्थानमै रहेको छ। विशेष गरेर नेपालको प्रजातान्त्रिक ट्रेड युनियन आन्दोलनलाई मजबुत बनाउने, सबल बनाउने, सँगसँगै नेपाली कांग्रेस पार्टीलाई नेतृत्वमा लाग्ने र नेपाली कांग्रेस पार्टी मार्फत श्रमजीवीहरूको हक हितको संरक्षण गर्ने हाम्रो उद्देश्यका साथ हामी अगाडि बढिरहेको छौँ। हामीलाई विश्वास छ आगामी दिनमा नेपाली कांग्रेस पार्टीले नेपालको ट्रेड युनियन आन्दोलनलाई अझ मजबुत बनाउन, सशक्त बनाउन आवश्यक सहयोग प्रदान गर्नेछ र यसले नेपालको ट्रेड युनियन आन्दोलनमा अझ थप गति प्रदान गर्नेछ। नेपाली कांग्रेसकै सरकारले विभिन्न समयमा जुन ढङ्गले मजदुरहरूलाई कानुनी रूपमा स्थापित गर्ने काम गरेको छ, ट्रेड युनियन कर्मीहरू अब सधैँ भन्ने थालेका छन्। अबको दिनमा यो कानुन कार्यान्वयन गर्ने दिशामा नेपाल सरकार, नेपाली कांग्रेस पार्टी लागोस्, नेपालका श्रमिकहरूको पहुँच सबै तहसम्म पुर्याइदिने गरी व्यवस्थापन गरियोस्। यस ढङ्गमा नेपाली कांग्रेसले अझ सशक्त ढङ्गले काम गर्छ भन्ने विश्वास गर्दै म धेरै समय नलिई फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि आदरणीय धनराज गुरुङजी, आदरणीय सुजाता दिदी लगायत यहाँ उपस्थित हुनुभएका साथीहरूले जुन समय दिएर यो कार्यक्रमलाई सफल बनाउने काम गरिदिनु भएको छ, त्यसको लागि म राष्ट्रिय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्दै आफ्नो छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय अध्यक्षज्यू यहाँको स्वागत मन्तव्यको लागि।